के भन्छ डल्फिन मा भर्ते भन्छ स्वतन्त्र उम्मेदवार जोशीलाई भोट दिइ जितौ है भोट दिइ डल्फिनलाई जिताउने हो जोशीलाई भोट दिइ डल्फिनलाई जिताउने हो जोशीलाई सभा सदस्यका स्वतन्त्र उम्मेदवारलाई अत्याधिक मतले विजय गराउन जोशीको उद्देश्य कृषिमा आधुनिकरण आफ्नै क्षेत्रवासीलाई बेरोजगारलाई रोजगारी निशुल्क स्वास्थ्य शिक्षा गाउँमा अब हेर हुन्छ सबैलाई युवा पीढी के भन्छ डल्फिन मा भर्दे भन्छ युवा पीढी के भन्छ डल्फिन मा भर्दे भन्छ डल्फिन चिन्हमा मतदान गरौ है डल्फिन चिन्हमा मतदान गरौ है पीताम्बर जोशीलाई अत्याधिक बहुमतले विजय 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 गरौ है युवा पीढी के भन्छ डल्फिन मा भर्दे भन्छ स्वतन्त्र उम्मेदवार जोशीलाई भोट दिइ जितौ है भोट दिइ डल्फिनलाई जिताउने हो जोशीलाई भोट दिइ डल्फिनलाई जिताउने हो जोशीलाई साधन बजारीकरण जोशीकै जिम्मेवारी हो अध्यक्षले चलाए मन आत्मनिर्भर समृद्धि बलियो मन्त्र हो हामी पनि स्वतन्त्र हजुर पनि स्वतन्त्र यसपालि त देशैभरि स्वतन्त्र नै भो स्वतन्त्र उम्मेदवार जोशीलाई भोट दिइ जितौ है स्वतन्त्र उम्मेदवार जोशीलाई भोट दिइ जितौ है डल्फिन चिन्हमा मतदान गरौ है डल्फिन चिन्हमा मतदान गरौ है पीताम्बर जोशीलाई अत्याधिक बहुमतले विजय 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 गरौ है युवा पीढी के भन्छ डल्फिन मा भर्दे भन्छ स्वतन्त्र उम्मेदवार जोशीलाई भोट दिइ जितौ है भोट दिइ डल्फिनलाई जिताउने हो जोशीलाई भोट दिइ डल्फिनलाई जिताउने हो जोशीलाई नागरिकलाई यो जानकारी पनि गराए किनकि म व्यवसाय गर्छु मलाई थाहा छ नि मैले सालको 60 करोड रुपियाँ राजस्व बुझाउँछु कर बुझाउँछु राज्यले कुनै डुबेको उद्योग कस्तो हुन्छ नि जुन उद्योगमा पैसा हुँदैन खालि मसिनै मसिन हुन्छ त्यो उद्योग जस्तो हाम्रो राष्ट्र भइसकेको छ अब अझ पनि उनीहरू के गरिरहेका छन् भने चाहिँ अघि हाम्रो ज्ञानजीले भन्यो हाम्रो देशको आम्दानी भनेको हामीले जैसे मालपो तिरेर अर्को तिरेर अर्को तिरेर कर तिरेर भनेको 6-7 तलब लगाएर 10 खर्ब 11 खर्ब रुपियाँ खर्च हुन्छ अब हामीलाई देश चलाउनलाई नै कति चाहिन्छ 1-2 खर्ब रुपियाँ चाहिन्छ तपाईँहरू ब्याङ्कमा जानुभयो होला साधारण भाषामा किनकि जब 25,000 माग्यो भने ब्याङ्कले दिन लगाएको छैन हिजो 8% 10%मा पाउने ब्याजको पैसा आज 17% 18% भएर गएको छ होइन अब यो भयो भने देशको अवस्था एकदम जर्जर छ अब म पनि व्यवसाय गर्ने मान्छे मेरो पनि एउटा स्वार्थ के हो भने चाहिँ सुन्नु आज उद्योगवाणी सङ्घको अध्यक्ष पनि छु अब मैले पनि त्यो प्रदेशमा किन जानुपर्छ भनेर म लाग्यो भने चाहिँ म पनि व्यवसाय मान्छे मेरो व्यवसाय कसरी बढ्छ भन्ने मेरो पनि एउटा इच्छा आकाङ्क्षा हो म भन्ने लगायत मेरा कञ्चनपुर जिल्लाभरिका व्यवसायको व्यापार कसरी बढाउने अब व्यवसाय एउटै उद्देश्य के हो भने त मेरो व्यवसाय कसरी बढोस् यसको लागि त केन काम गर्नु पर्ला नि मैले बढाउनलाई त यो बढाउनलाई के हो भने तपाईँहरूको आम्दानी बढ्नु पऱ्यो अब तपाईँहरूको आम्दानी कसरी बढ्छ भने स्वरोजगार बनाउनु पऱ्यो मैले भनेको छु सबैलाई स्वरोजगार म गएपछि स्वरोजगार गर्न सिकाउँछु उसले त्यो दाउ हुन्छ दाउ के भन्यो भने चाहिँ 6 महिना भयो त्यो बनाएर मैले यस्तै राखेँ हजुर बिक्री हुँदैन भन्यो
आज हामी धान काट्ने आसीहरू पनि इन्डिया इन्डियन आइरहेका छ के हामी तपाईँहरूलाई सिप सिकाउन सक्दैन के करोडौँ रुपियाँ चाहिन्छ पुर्याउन सक्दैन त नर्मल कुरा हो कि होइन तपाईँहरूलाई प्रमोट गर्नु पऱ्यो कि तपाईँहरूलाई प्रोत्साहन गर्नु पऱ्यो तपाईँहरू यो उत्पादन गर्नु यो बेच्ने ग्यारेन्टी राज्यले गर्छ कसैले कृषिमा केरा खेती गर्छ कसैले बाख्रा पालन गर्छ सुन्नु तपाईँहरूले बाख्रा पालिदियो भने चाहिँ यहाँ रेट नमिल्ला सुन्नु भएन व्यवसाय गऱ्यो भने तपाईँको त्यो बाख्रा काठमाडौँको कालीमाटी बजारसम्म पुर्याउने ग्यारेन्टी त राज्यले गरिदिनु पऱ्यो तपाईँहरूलाई प्रोत्साहन गर्नु पऱ्यो अब एक कार्यकर्तालाई अनुदान दिएर हुने कि प्रोत्साहन गर्नु पऱ्यो हामीसित थुप्रै सम्भावनाहरू छन् जस्तै अब त्यो झाडु लगाउने कुच्चो हुन्छ नि फुल झाडु भन्छ नि आज त्यसको कति ग्राम हुन्छ त 100 ग्राम 200 ग्राम कुच्चो हुन्छ 100 रुपियाँ 150 रुपियाँ छ हाम्रो पाहाडमा त्यो घाँस फल्न सक्दैन हाँ तपाईँहरू यहाँबाट जानुहुन्छ नि त्यहाँ घाँस काट्न जानुहुन्छ नि हाँ अब त्यो मार्केटको लागि कुरा गरिदिने कि नगरिदिने राज्यले हाँ तपाईँहरूले काम पायो भने चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ नि काम बरु गरेर सिकाउनु पऱ्यो नि पहिला त गर्न सिकाउनु पऱ्यो अब मेरो एउटै उद्देश्य के हो भने मैले व्यवसाय गरेँ भने तपाईँहरूलाई गरेर सिकाउनलाई मैले पनि अब गाली गरेर भएन चौक चौकमा नेता चोर हो फटा हो भनेर गाली गर्नु भएन अहिलेसम्म जे गर्नुभयो तपाईँहरूले राम्रो गर्नुभयो अब युवाहरूलाई गर्न दिनुहोस् भन्ने कुरा अघि भन्नुभयो स्वतन्त्रको कुरा भन्नुभयो नि हामी के छ भने तपाईँहरूकै आवाजलाई संसदमा उठाउँछौँ गर्न सक्छौँ कि सक्दैन ए यो गर्नुपर्छ भन्छौँ